स्वागत छ टेक्निकल गुरु एन्ड चेला च्यानलमा। हजुरहरूलाई चाहिँ आज माइक्रोसफ्ट वर्डको होम ट्याबको बारेमा सिकाउन गइरहेको छु। तपाईहरु चाहिँ एकदम बिगिनिङ हुनुहुन्छ भने यो भिडियो चाहिँ हजुरहरूलाई पर्फेक्ट छ। यो भिडियो हेरिसकेपछि तपाईं चाहिँ होम ट्याबमा चाहिँ मास्टर बन्नुहुन्छ। यस्तै भिडियो चाहनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। आज चाहिँ हजुरहरूलाई होम ट्याब सिकाउन गइरहेको छु। होम ट्याब सिक्नु भन्दा अगाडि फाइल ट्याबको भिडियो हेर्नु र भिडियोको लिंक चाहिँ मैले तल डिस्क्रिप्सनमा हालिदिएको छु। अब होम ट्याबमा चाहिँ के छ, क्लिपबोर्ड छ, फन्ट छ, प्याराग्राफ छ, स्टाइल छ, एडिटिङ छ। अब यसको लागि चाहिँ हामीले कुनै अब सेन्टेन्सहरु चाहियो वा वर्डहरु चाहियो प्र्याक्टिसको लागि। अब त्यसको लागि चाहिँ हामीले अब टाइप गरिरहन्छ हटा, यसरी टाइप गरिरहन्छ हटा। हामीले चाहिँ के गर्ने, =RAND ब्र्याकेट स्टार्ट ब्र्याकेट क्लोज गरे भने चाहिँ के हुन्छ, हाम्रो सेन्टेन्सहरु चाहिँ आउँछ। यसरी सेन्टेन्सहरु आएपछि हामीले अब यो फन्ट, हाम्रो पहिला फन्टको कुराहरु, अब फन्टको डिजाइनहरु चाहिँ डिफरेन्ट युज गर्न सक्छौं। अब हामीले बुकमा चाहिँ डिफरेन्ट फन्टको डिजाइनहरु चाहिँ युज गरेर देख्न सक्छौं, वा अब न्यूजपेपरमा वा डकुमेन्ट बनाउँदाखेरि हामीले डिफरेन्ट फन्टको चाहिँ युज गरेर हुन्छ। त्यो फन्टको डिजाइन चाहिँ कसरी युज गर्ने भने चाहिँ हाम्रो यहाँ जाने, यो हाम्रो कर्सरले टच गर्नेबित्तिकै कर्सरमा कुन वर्डमा कुन फन्टको डिजाइनमा लानुभयो त्यो अनुसार चाहिँ चेन्ज हुँदै जान्छ। जस्तै हामीले यसमा लगे यो अनुसार चाहिँ त्यहाँ फन्ट बन्छ। अनि हाम्रो एक क्लिक गर्नेबित्तिकै अब कुन मन पर्छ तपाईलाई, यो मन पर्यो, एक क्लिक गर्नेबित्तिकै यो त्यो फन्टको डिजाइन चाहिँ एप्लाई हुन्छ। अब अर्को तपाईलाई प्लस पोइन्ट एउटा के सिकाइन्छु भने अब हामीले नेपाली टाइपिङ कसरी गर्ने त। अब नेपाली टाइप गर्नलाई अब कुनै पनि तपाईको फन्ट चाहिँ तपाईलाई याद छ भने चाहिँ हामीले यहाँ टाइप गर्नु भयो। जस्तै प्रीति सम्झिने, प्रीतिलाई सम्झिने, अनि ठ्याक्क टाइप गर्ने, इन्ट्री गरिदिने, अनि हामीले चाहिँ के हो नेपाली वर्ड चाहिँ टाइप गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले के हो नेपाली वर्ड चाहिँ टाइप गर्न सक्छौं। यसरी नेपाली वर्ड टाइप गर्न सक्छौं। अब हामीले अब हाम्रो अर्को आयो, जस्तै हामीले अब त्यो सेकेन्ड्स, अब हाम्रो अब के गर्यो, अब हाम्रो चाहिँ के हो, अब फन्ट साइज चाहिँ ठुलो बनाउनु पर्यो। यो नर्मल भयो, अब फन्ट साइज चाहिँ अब हामीले ठुलो बनाउनु पर्यो। हामीले यहाँ गएर अब यहाँ अनुसार चाहिँ हामीले नम्बर सेलेक्ट गरे पनि भयो, नभए हामीले यहाँ टाइप गर्नु पनि भयो। टाइप गर्दाखेरि अब म्यानुअली टाइप गर्नु पर्यो। म्यानुअली टाइप गर्ने अब कतिमा सम्म लाने हो त, 50 सम्म लाने हो कि अब त्योभन्दा बढी लाने हो, हामीले यहाँ टाइप गर्ने बित्तिकै आउँछ यसरी। वा हामीले अब म्यानुअली सानो गर्नु पर्यो, सानो गर्नु। अब हाम्रो नम्बर कतिसम्म सानो गर्नु, जस्तै 12 गऱ्यो भने यसरी चाहिँ सानो गर्न सक्नु भयो। अब हाम्रो अब यहाँ हाम्रो ठुलो ए देखा, त्यसले नि नर्मल्ली के गर्छ, हाम्रो फन्टलाई चाहिँ ठुलो बनाउँदै गर्छ लान्छ। त्यो सानो एले चाहिँ के गर्छ, फन्टलाई सानो गर्दै लान्छ। यसरी चाहिँ हामीले म्यानेज गर्न सक्छौं। वा अब हाम्रो अर्को के आयो, लोअर केस छ, लोअर केसमा अब छ, हाम्रो अप्पर केस छ, यस्तो छ। अब हाम्रो अब कुनै पनि क्यापिटल वर्डलाई चाहिँ के छ युज गरेछ भने, जस्तै कुनै पनि क्यापिटल वर्डलाई युज गरे भने जस्तै हाम्रो TO2 मा के छ, टी क्यापिटल छ। अनि वेनमा के WRD वर्डमा W क्यापिटल छ। अब लोअर केस भयो भने सबै वर्डहरु चाहिँ के हुन्छ, लोअर हुन्छ यसरी। अनि हाम्रो अप्पर केस गरे भने चाहिँ सबै के हुन्छ, वर्ड चाहिँ जस्तै सबै क्यापिटल हुन्छ यसरी। हाम्रो अब क्यापिटल इच वर्ड गरे भने चाहिँ के हुन्छ, एउटा वर्डको फर्स्ट वर्ड चाहिँ के क्यापिटल हुन्छ। जस्तै TO2 मा टी क्यापिटल हुन्छ, मेकमा एम क्यापिटल हुन्छ। यो एप्लाई गरे नि यसरी। अनि यो गरे भने चाहिँ हाम्रो के हुन्छ, फर्स्ट लेटर चाहिँ के हुन्छ, स्मल हुन्छ, अरु सबै क्यापिटल हुन्छ यसरी। अब हामीले फेरि सेन्टेन्स अनुसारले म्यानेज गर्न पर्यो भने चाहिँ यहाँबाट यसरी सेन्टेन्स केस गर्ने। हामीले सेन्टेन्स लेख्दा कसरी टाइप गर्छौं हो त्यो अनुसार म्यानेज गरेर बस्छ। TO2 मा टी क्यापिटल भएर गयो। अब यो चाहिँ के हो, फर्मेट क्लिनर हो। कुनै पनि फर्मेट लाउनु भयो भने के हो भने क्लिन गर्ने काम गर्छ। जस्तै हामीले अब बोल्ड गरौँ, पहिला फर्मेट लाउँ, बोल्ड गरौँ। बोल्ड गर्ने बित्तिकै के हो, हाम्रो अलिकति बाक्लो टेक्स्ट चाहिँ के हो, बाक्लो भयो। हाम्रो अघि कस्तो थियो, यस्तो थियो, अहिले के हो, अलि बाक्लो भयो। अब इटालिकमा चाहिँ हामीले के हो भने अलिकति अब यो लेटर चाहिँ के हो, छड्के हुन्छ यसरी चाहिँ छड्के हुन्छ। अनि अन्डरलाइन लाउनु पर्यो। हामीले कुनै पनि अन्डरलाइन कोडको मुनि अन्डरलाइन लाउनु पर्यो नि हामीले नर्मली अन्डरलाइन थिच्यो नि यो
अन्डरलाइन लाग्छ वा डिजाइन हाल्नु पर्ने हामीले डिफ्रेन्ट डिजाइन पनि जस्तै डबल लाइन हाल्नु पर्यो यसरी हाल्ने वा हामीले अब यसमा कलर पनि लाउनु मिल्छ यहाँबाट अन्डरलाइन कलरमा जाने पहिला हाल्ने कि कस्तो हाल्ने यसरी चाहिँ हामीले अन्डरलाइन कलर पनि हाल्न सक्यौँ वा हामीलाई अब यसलाई हटाउनु पर्यो के गर्ने वान क्लिक गर्ने बित्तिकै के हुन्छ हाम्रो हट्दै जान्छ अनि हामीले क्रस गर्नु पर्यो बिचबाट अघि नै अन्डरलाइन लाग्थ्यो अहिले चाहिँ अन्डरलाइन लाग्यो मुनि हुन्छ अब यो क्रस लागेपछि कि बिचबाट क्रस भएर जान्छ यसरी अब हाम्रो अर्को छ जस्तै हाम्रो अब यहाँ के छ कुनै पनि अब अक्सिजन लेख्नु पर्यो O2 लेख्छौँ हामीले O2 लेख्दाखेरि हाम्रो के गर्छ 2 चाहिँ के हुन्छ तलपट्टि झुन्डेको हुन्छ तर हामीले यो चाहिँ के हो O र 2 सँगै भयो अब यसलाई के हो म्यानेज गर्न चाहिँ हामीले के गर्ने पहिला 2 लाई सिलेक्ट गर्ने अनि हामीले यो यहाँ दिएको अप्सनलाई क्लिक गर्ने बित्तिकै के हो 2 चाहिँ झुन्ड्यो राम भयो त्यसरी नै हाम्रो अब हामी कहिलेकाहीँ अब म्याथमेटिकल फर्मुला के हुन्छ एक्स स्क्वायर लेखिरहेको हुन्छ अब ए स्क्वायर प्लस बी स्क्वायर लेखिरहेको हुन्छ हामीले ए लेख्यौँ अब ए लेख्यौँ ए स्क्वायर गर्नलाई चाहिँ के भने A2 लेख्यौँ जस्तै ए स्क्वायर भयो त भएन यो ए र 2 चाहिँ सँगै भयो अब यसलाई स्क्वायरमा लान चाहिँ के भने फेरि अघि जस्तो हामीले 2 लाई सिलेक्ट गर्ने 2 लाई सिलेक्ट गरेर हामीले के भने 2 लाई सिलेक्ट गरेर हामीले 2 को यस्तो गरेपछि हाम्रो के हो ए को स्क्वायर भयो यसरी चाहिँ हामीले म्यानेज गर्ने हो अब हाम्रो यो फन्टको डिजाइन अब यहाँ कलर डिफ्रेन्ट कलर्सहरू चाहिँ युज गर्न मन लाग्छ जस्तै यहाँ छ हेर्नु अल्फाबेटिक अब यसरी डिजाइनहरू हामीले युज गर्न सक्छौँ यसरी वा हामीलाई अब यो फन्टको डिजाइन चाहिँ मन पऱ्यो तर कलर मन परेन भने चाहिँ के गर्ने हामीले यहाँबाट कलरको चेन्ज गर्न सक्छौँ अब कुन कलर मनपर्छ त्यो अनुसार चेन्ज गर्न सक्छौँ वा हामीले अर्को के छ त आउटलाइन भयो अनि स्याडो चाहिँ हामीले हाल्न मिल्छ जस्तै अब स्याडो यो यस्तो हाल्ने कि वा अब रिफ्लेक्सन छ रिफ्लेक्सन पनि हाल्न मिल्छौँ यसरी वर्डको रिफ्लेक्सन हो यस्तो डिजाइनहरू चाहिँ छ यहाँ अनि हाम्रो अर्को आयो हाइलाइटर कुनै पनि अब इम्पोर्टेन्ट वर्डलाई चाहिँ हाइलाइट गर्नु पर्यो नि हामीले यहाँबाट जाने यसरी कलर जुन सेलेक्ट गर्नु पनि भयो अब जस्तै पहिले लगाइनु भयो अब हाम्रो वर्डको कलर चेन्ज गर्ने अब हाम्रो वर्ड के हो अल्फाबेटिकको कलर के छ अब हाम्रो ब्ल्याक छ हामीलाई कलर चेन्ज गर्नु मन लाग्यो हामीले जुन कलर लगाउनु मन लाग्छ त्यो अनुसार जस्तै रेड जस्तो हाम्रो यहाँ रेड कलर चाहिँ लाग्यो रेड कलर लागेपछि अब हामीले अरू कलर पनि लगाउनु मिल्छ जस्तै निलो अब जुन कलर मन लाग्छ त्यो कलर लगाउनु पनि मिल्छ त्यसपछि हाम्रो आयो अब फर्मेट अब हाम्रो यसलाई फेरि सेन्ड नर्मली 100 मै लगौँ ओके गरौँ ओके गरेपछि हाम्रो अब सिलेक्ट अल गरौँ सिलेक्ट गरेपछि हामीले फर्मेट क्लिनर अब यो फर्मेट क्लियर गरेपछि हाम्रो यो फर्मेट सबै क्लिन हुन्छ यी नर्मलमा जान्छ जस्तै अब हाइलाइटलाई चाहिँ फर्मेट भन्दैन यो चाहिँ हाइलाइट ला त्यसैले हामीले यहाँ गएर के गर्ने नो कलरमा गर्ने हाम्रो के हो हाइलाइटर पनि जान्छ हाम्रो आयो अब क्लिपबोर्डमा चाहिँ हाम्रो कपी पेस्ट हो त्यही भएर कपी पेस्टमा चाहिँ जस्तै अब कन्ट्रोल C थिच्नु भयो नि भयो तर यहाँ नर्मली यहाँ गएर चाहिँ के हो कपी गर्नु भयो नि भयो अब हामीलाई कहाँनिर गएर कपी गर्ने हो जस्तै हाम्रो यहाँनिर गर्ने भयो नि कन्ट्रोल B थिच्नु यसरी कपी पेस्ट भयो हामीले अब यसमा डिफ्रेन्ट फन्ट राख्यौँ यो फन्ट राख्यौँ अनि हामीले अब हाइलाइटर राख्नु हुन्छ यसरी हाइलाइटर राख्यौँ अब यसलाई फेरि कपी गर्नु पर्यो अब हामीले यहाँबाट गरे नि हुन्छ कलर सहित अब फन्ट सहित वा हामीले अब नर्मल गर्नु पर्यो कलर छ अब त्यही कुरा चाहिँ नर्मलमा गर्नु पर्ने यहाँबाट गरे नि हुन्छ त्यो हामीले चाहिँ त्यसलाई चाहिँ फोटोमा कन्भर्ट गर्नु पर्यो जस्तै जुन यो वर्ड लेख्नु भएको त्यसलाई चाहिँ फोटोमा कन्भर्ट गर्नु पर्यो यहाँबाट यो पिक्चरमा कन्भर्ट गर्नु भयो यसरी अब हामीले यो चाहिँ के हो पिक्चरमा कन्भर्ट भइसक्यो अब यो यसपछि चाहिँ हाम्रो टाइप हुँदैन यो फोटोमा चाहिँ हाम्रो के हुन्छ लेटर टाइप हुँदैन अब यसरी चाहिँ हाम्रो यो के हो अब यो वर्डदेखि चाहिँ केमा कन्भर्ट भयो फोटोमा कन्भर्ट भयो हाम्रो अर्को पेज चाहिँ यो पनि नर्मल पेज हो केही हुँदैन यो नर्मल पेज हो त्यसपछि हाम्रो अर्को आयो के हो यसलाई डिलिट गरिदिउँ डिलिट गरेपछि हाम्रो अर्को आयो फेरि अब हाम्रो के आयो भने अब यहाँ यो सेलेक्ट गरौँ अब कट भने चाहिँ कुन हो कस्तो हो भने चाहिँ अब हामीले कुनै पनि जस्तै यहाँबाट हामीले कट गऱ्यो भने चाहिँ यो चाहिँ हट्छ यो कट गर्न चाहिँ कन्ट्रोल X थिच्नु भयो नि भयो त्यो कैँचीमा थिच्नु भयो नि भयो कट गऱ्यो
के हो यो वर्ड चाहिँ यहाँबाट हटिसक्यो। अब हामीले कहाँनिर पेस्ट गर्ने त्यहाँ अनुसार चाहिँ कन्ट्रोल भी थिदिने यसरी पेस्ट हुन्छ। हाम्रो अर्को छ यो फर्मेट पेन्टर। अब फर्मेट पेन्टरमा चाहिँ के हुन्छ, हामीले अब यही फर्मेट कुन चाहिँ अरू सेन्टेन्समा लगाएर, जस्तै अब यहाँनिर चाहियो त्यही फर्मेट त्यही कलर चाहियो भने चाहिँ हामीले के गर्ने, यो फर्मेट पेन्टरलाई क्लिक गर्ने अनि क्लिक गरेपछि हाम्रो यस्तो ब्रस आउँछ, जहाँदेखिसम्म चाहियो हो त्यहाँसम्म लगेर चाहिँ हामीले के हो सेलेक्ट गरेर चाहिँ अनि एप्लाई गरिदिने, छोडिदिने बित्तिकै के हुन्छ त्यो फर्मेट चाहिँ एप्लाई हुन्छ। अब हाम्रो अर्को आयो प्याराग्राफ। प्याराग्राफमा चाहिँ के छ भने अब कुनै पनि जस्तै लिस्टको नाम लेख्नु पऱ्यो, हामीले यहाँ डट राख्नु भयो, यो बुलेट राख्नु भयो, अब यहाँ डिफ्रेन्ट डिजाइनहरू छ त्यो अनुसार राख्नु भयो, यो मन पऱ्यो यो राखे पनि भयो। जस्तै अब हामीले कम्प्युटर लेख्यो एलएपी ल्यापटप लेख्यो, यसरी हाम्रो डट डट आइरहन्छ। अब हामीलाई कुनै डिजाइन अब यो भएन, अब हामी नम्बर राख्नु पऱ्यो भने हामीले यहाँबाट सेलेक्ट गरेर नम्बर राख्दा पनि भयो, नम्बर वा एबिसिडी जुन राखे नि भयो। वा हाम्रो अब यहाँ डिफ्रेन्ट पार्टहरू छ, जस्तै कम्प्युटरको पार्ट, वा हामीले अब यो नलेखिकन हामीले अब कुनै अरू नै लेखौँ। जस्तो जस्तै हाम्रो यो होम ट्याबमा के छ HOME होम छ, अनि हाम्रो के छ इन्सर्ट छ अनि DRAW ड्रइङ छ, हो यस्तो पार्ट छ। अब हाम्रो होम ट्याबको चाहिँ अर्को पार्ट पनि छ भने ट्याब थिच्ने, ट्याब थिचेर चाहिँ के भने अब होम ट्याबमा के छ पहिलो सुरु क्लिपबोर्ड छ, क्लिपबोर्डको नि पार्ट छ भने के भने ट्याब थिच्ने। हामीले ट्याब थिच्यो भने के हुन्छ, यी क्लिपबोर्डको पनि पार्ट हुन्छ। क्लिपबोर्डको पार्ट के छ PAST पेस्ट छ। अब अर्को पार्ट छ भने त्यसरी गर्दा नि हुन्छ, ट्याब थिच्दै जाने। जुन पार्ट छ हाम्रो यो चाहिँ पार्टको, अब एउटा पार्टको अर्को पार्ट छ भने चाहिँ हामीले यो युज गर्न सकिन्छ। जस्तै अब हाम्रो यहाँ डिफ्रेन्ट डिजाइन छ, यहाँ पनि 1.1 यसरी चाहिँ डिजाइन गर्नु छ। अब हाम्रो अर्को के छ भने अब हामीले यो अब राइट साइडतिर लाँदा पऱ्यो भने यसरी लाने वा लेफ्ट साइडतिर ल्याउनु पऱ्यो भने चाहिँ हामीले फेरि यतैतिर ल्याउने। अनि हाम्रो अर्को अब के छ भने अब जस्तै हाम्रो कुनै पनि पोइन्ट फुल स्टप दिनुभएको छ वा इन्ट्री दिनुभएको भने सबैले पहिला सेलेक्ट गरौँ, यसलाई नर्मलमा लग्यौँ, 100% लगाउँ। अब हाम्रो कुनै पनि पोइन्टहरू दिनुभएको वा इन्ट्रीहरू दिनुभएको भने यहाँ सेलेक्ट गर्यो भने हामीलाई थाहा हुन्छ। अब इन्ट्री दिएको ठाउँमा यस्तो आउँछ, अनि पोइन्ट दिएको ठाउँमा यसरी पोइन्ट भने अब स्पेस दिएको ठाउँमा चाहिँ के हुन्छ, यसरी पोइन्टहरू चाहिँ देखाउन पर्छ। यो हटाउनलाई चाहिँ यो क्लिक गर्ने बित्तिकै हट्छ। अब हामीले यो प्याराग्राफलाई चाहिँ म्यानेज गर्नु पऱ्यो। अब हाम्रो यो चाहिँ के हो लेफ्ट साइडबाट म्यानेज भयो, सिधा भयो लेफ्ट साइडमा। अब बिचोबाट म्यानेज गर्नु पऱ्यो भने यो बिचो थिच्ने यसरी। अब हाम्रो के हो राइट साइडबाट चाहिँ म्यानेज गर्नु पऱ्यो, राइट साइडमा चाहिँ यसरी सबै लाइन मिलेर जानु पऱ्यो त्यसो गर्ने। वा हाम्रो चाहिँ जस्टिफाई गऱ्यो भने चाहिँ के हुन्छ, हाम्रो यो सबै बोथ साइडमा मिल्छ, राइट साइडमा पनि मिल्छ लेफ्ट साइडमा पनि मिल्छ। अब यहाँ हेर्नु अहिले चाहिँ कस्तो मिलेको छैन नि। अब हाम्रो लेफ्ट साइडमा यो गऱ्यो भने चाहिँ राइट साइडमा नि राइट साइडमा जसरी मिलेको छ लेफ्ट साइडमा पनि त्यसरी नै मिल्छ। जस्टिफाई गरौँ है त, जस्टिफाई गऱ्यो भने चाहिँ हाम्रो के हो मिलेर बस्छ यसरी। अब यो चाहिँ हाम्रो स्पेस कतिको ग्याप छोड्ने हो त हाम्रो, जस्तै हाम्रो यो एउटा सेन्टेन्स छ अनि त्यसपछि हाम्रो स्पेस छ, यहाँ अलिकति स्पेस छ, त्यो स्पेसलाई चाहिँ कति म्यानेज गर्ने हो। जस्तै 15 बनाउने हो कि अब हाम्रो यहाँ 3 बनाउने हो कि, यसरी चाहिँ हामीले स्पेसलाई चाहिँ म्यानेज गर्न सक्छौँ। 3 बनाएर हाम्रो यस्तो स्पेस भयो। अब हाम्रो यसलाई सानो बनाउनु पऱ्यो भने चाहिँ के भने यहाँ गएर फेरि हामीले सानो बनाउने। अब हाम्रो अर्को कलर, अब यो चाहिँ ब्याकग्राउन्ड कलर भन्छ यसलाई। हाम्रो अघि चाहिँ हाइलाइटर भयो, अब यो चाहिँ के हो ब्याकग्राउन्ड कलर। सेम उस्तै हो यो, यसरी चाहिँ हामीले युज गर्न सक्छौँ ब्याकग्राउन्ड कलरलाई। अनि हामीले चाहिँ यहाँ बक्सा पनि बनाउनु मिल्छ यसरी। अब हामीले सेलेक्ट गऱ्यौँ, यहाँ चाहिँ हामीले डिफ्रेन्ट बोर्डर लाइन पनि बनाउनु मिल्छ यसरी बनायो नि हुन्छ।
अब यसरी बनाउनु हुन्छ। यो चाहिँ हामीले प्रायः जस्तो चाहिँ हाम्रो एक्सेलमा युज गरेर हुन्छ फर्मेटहरू बनाउँदाखेरि। अब हाम्रो अर्को आयो फेरि अब यो नर्मल यो फर्मेट यो नर्मल भन्यो नि अब यसले चाहिँ के गर्छ हाम्रो सबै नर्मलमा लान्छ। हाम्रो फर्मेट भएकोलाई चाहिँ के गर्छ सबै नर्मलमा लान्छ यसरी फर्मेट। यो चाहिँ हाइलाइट भएर चाहिँ यस्तो भयो। हाइलाइट क्लियर गर्न चाहिँ के हो भने हामीले यहाँ गएर नो कलर गर्ने हाइलाइटलाई चाहिँ हटाउँछ यो बक्सा भएरै। अब स्पेस भने चाहिँ अब कुनै पनि स्पेस म्यानेज गर्दाखेरि चाहिँ हामीले यसरी यहाँनिर स्पेस छ हाम्रो नो स्पेस गऱ्यो भने चाहिँ स्पेस हट्छ। अब यहाँ यसपछि चाहिँ हाम्रो के हो प्याराग्राफ चेन्ज भयो। यसलाई नि हटाउनलाई हामीले नो स्पेस गऱ्यो भने चाहिँ यस्तो गर्ने नो स्पेसमा थिच्ने। अब हेडिङ कुनैलाई चाहिँ हेडिङ बनाउनु पऱ्यो हेडिङ 1 बनाउनु पऱ्यो। हामीले हेडिङ छुटाउनलाई चाहिँ हामी कहाँ जाने यहाँ गएर हेडिङ छुटाउने। अझ हाम्रो यहाँ अरू अप्सनहरू पनि छ टाइटल हो कि नोन स्पेस हो कि हेडिङ 1 हो कि हेडिङ 2 हो कि टाइटल हो कि यसरी हामीले म्यानेज गर्न सक्छौँ। अब हाम्रो यो अनुसारको डिजाइन पनि चेन्ज भइरहन्छ। टाइटल अनुसार डिजाइन पनि चेन्ज भइरहन्छ। यसरी चाहिँ हामीले म्यानेज गर्न सक्छौँ। अब कुनै पनि वर्ड चाहिँ फाइन्ड गर्नु पऱ्यो हामी फाइन्डमा जाने। अब हामीले कुनै अब टाइप गर्ने बित्तिकै यहाँ बुक टाइप गरेर रहेछ। जस्तै हामीले अब न्यू टाइप गर्नु NEW न्यू कतिवटा चाहिँ न्यू यहाँ छ कति 5वटा छ भनेर रिजल्ट देखाइसक्यो। अब हामीले अब यसलाई फाइन्डपछि हाम्रो रिप्लेस छ। अब फाइन्डलाई चाहिँ अब न्यू छ न्यूबाट चाहिँ हामीले के गर्ने ओल्डमा लानु पऱ्यो। जस्तै NEW न्यू छ हामीले चाहिँ के गर्ने ओल्डमा लानु पऱ्यो। WOLD ओल्डमा लानु पऱ्यो। वा हामीले अब एउटा रिप्लेस गरे नि भयो। यो न्यूलाई ओल्ड अब रिप्लेस अल गऱ्यो भने सबै के हुन्छ एकैचोटि हाम्रो रिप्लेस हुन्छ। कतिवटा 4वटा चाहिँ रिप्लेसमेन्ट भयो भनेर यहाँ देखाइसक्यो। ओके गरिदिउँ। अब हाम्रो अर्को आयो सिलेक्सन भने चाहिँ अब सिलेक्ट अल गर्ने कन्ट्रोल A थिच्यो नि भयो। यहाँबाट सिलेक्ट अल गरे नि भयो। वा हामीले अब अर्को के छ सिलेक्ट द अब्जेक्ट। अब सिलेक्ट द अब्जेक्ट भने अब कुनै पनि अब यहाँ हामी इन्सर्ट ट्याबमा जाउँ। इन्सर्ट ट्याबमा गएर चाहिँ हाम्रो सेप चाहिँ इन्सर्ट गरौँ। जस्तै यो सेभ गऱ्यौँ। अब फेरि हामी इन्सर्ट ट्याबमा जाउँ। फेरि अर्को सेप इन्सर्ट गरौँ। जस्तै यो यहाँ सेप इन्सर्ट गऱ्यौँ। अब हाम्रो फेरि होम ट्याबमा गएर चाहिँ हामी यहाँ के गरौँ सिलेक्ट द अब्जेक्ट भने अब जस्तै हामीले अब अहिले चाहिँ हामीले के हो यो दुइटै सिलेक्ट गर्नु मिल्यो। अब अब्जेक्टमा मात्र सिलेक्ट गर्नु पऱ्यो नि हामीले यसरी नि। अब अहिले चाहिँ यो वर्डलाई चाहिँ सिलेक्ट गर्न मिलेन हो त्यही हो। अनि हामीले सिलेक्ट द अब हामीले अब सिलेक्ट गऱ्यो भने चाहिँ अब यो तलको डाटा चाहिँ सिलेक्ट गर्नु मिल्यो। अहिले चाहिँ के गरेछ अब्जेक्टलाई सिलेक्ट गरे अहिले सिलेक्ट र अब्जेक्ट भन्दा नि अब यो हाम्रो के हो सेन्टेन्सलाई सिलेक्ट गर्न मिल्यो अहिले। अनि अब्जेक्टलाई पनि मिल्छ मिल्न त। अब हामीले के गर्ने यति। अब हाम्रो के हो यो तल छ हाम्रो सिलेक्ट द प्यानल। जस्तै हाम्रो यो चाहिँ अब यहाँ के देखायो सबै यो के हो यसको नाम भयो। यो सेपको नाम भयो यहाँ देखाइरहेको छ। हामीले यो नाम चाहिँ कहाँ यो टच गर्ने बित्तिकै यो यसको नाम भनेर यहीँ जान्छ। यो यसको नाम ओबल पो भने चाहिँ यसको नाम। अब यसलाई हाइड गर्नु पऱ्यो। यहाँबाट हाइड गर्नु भयो। सो अल गर्नु पऱ्यो। यसरी सो अल गर्न मिल्यो।